Galaxy News Hour live. ऋणको पासोले उठीवास लागेकाहरू 350 किलोमिटर पैदलै छिचुलेर काठमाडौँ आइपुगेका छन्। मिटर ब्याजी साहुले दिएको ताडना शब्दमा समेट्न गाह्रो छ। सम्पत्ति हडपेर सडकमा ल्याइ पुर्याइएकाहरू गुहार माग्दै काठमाडौँका विभिन्न निकायमा धाउँदैछन्। पीडित समूहमा मुस्लिम समुदायका पनि छन् जो रोजा बस्न छाडेर धरना बस्न आइपुगेका छन्। उनीहरू काठमाडौँ आइपुग्दा नआइपुग्दै तिनैलाई देखाएर राजनीतिक स्वार्थको रोटी सेक्नेहरू तयार भइसकेका छन्। यस पंक्तिमा हिजो आफू शक्तिमा हुँदा केही नगरेकादेखि अहिले पनि कतिपय आरोपितलाई संरक्षण गरिरहेकाहरू पनि छन्। कतिपय स्वघोषित अभियन्ताहरू लयहीन ढङ्गले चर्का कुरा गर्दै आफ्नो चर्चा बढाउन उद्यत छन्। यस क्रमले न्यायका लागि पीडितले गरिरहेको पुकार नै बिथोलिन सक्ने जोखिम समेत बढाएको छ। अन्याय र अभाव मात्रै देखेका पीडितहरूले सरकारको मुहार खासै देखेका छैनन्। उनीहरूले राज्य कस्तो हुन्छ, न्यायको रङ कस्तो हुन्छ ठम्म्याउन सकेका छैनन्। उनीहरूको यही व्यवस्थाको फाइदा उठाउन बिचौलिया खडा भइसकेका हुन सक्छन्। उनीहरूको आँसु देखाएर आफ्नो दुनो सोझ्याउन खोज्नेबाट समयमै सावधान हुन जरुरी छ। अझ मिटर ब्याजको पासोमा पार्नेहरू पनि राजनीतिक पहुँचवाला नै हुन्। त्यसैले पीडित सामु उभिएर फोटो खिचाउने र भाषण गर्ने भन्दा राजनीतिक पंक्तिले संसद र सरकारी तवरबाटै सम्बोधन गर्ने तत्परता देखाउनुपर्छ। किनभने मिटर ब्याज पीडितहरू पहिलो पटक काठमाडौँ आएका होइनन्, यसअघि पनि आएका थिए। त्यतिखेरको निकै कष्टपूर्ण सङ्घर्षपछि प्राप्त आश्वासन पूरा नभएपछि अहिले दोहोर्याएर धरना बस्न आइपुगेका हुन्। अब फेरि काठमाडौँ आउनु नपर्ने अवस्थाका लागि सरकार र संसदले नै भूमिका खेल्नुपर्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिका लागि सर्वोच्चले सार्वजनिक रूपमै माग्यो गुहार। 6 महिनादेखि रिक्त पद पूर्ति नभएकामा संसदको ध्यानाकर्षण। विचाराधीन मुद्दा 28,000 नाघे। न्यायको याचना गर्दै राजधानी आइपुगेका मिटर ब्याज पीडितलाई पाइलै पिच्छे अवरोध। 6 महिना अघिको बाचा अनुसार बल्ल कानुन संशोधन गर्ने निर्णय। पीडकलाई कारवाही हुनेमा अझै संशय। 10 दलीय गठबन्धनको बैठकमा काङ्ग्रेसले गर्यो अर्थसहित 9 मन्त्रालयमा दाबी। 3-3वटा पाउनुपर्ने जसपा र नेकपा यसको माग। लोसपाको अपेक्षा 2 मन्त्री। मेक्सिको आप्रवासी हिरासतमा आग लागि हुँदा 39 जनाको मृत्यु, 28 जना घाइते। मारिनेमा सबै मध्य र दक्षिणी अमेरिकी देशका पुरुष। र भुटानसँग बराबरी खेल्दै नेपाल प्रधानमन्त्री त्रिदेशीय कपको फाइनलमा। उपाधिका लागि शुक्रबार लाओससँग खेल्ने। साढे 300 किलोमिटर दूरी पैदलै पार गरेर न्यायका लागि सङ्घीय राजधानी काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरू यति बेला राजधानीकै गल्लीमा थप पीडा भोग्न बाध्य भएका छन्। 12 दिनको पैदल यात्रामा कैयौं रात अनिदो, कैयौं छाक भोकै रहेर काठमाडौँ पुगेपछि उनीहरू क्यारेमको गोट्टी जस्तै यताबाट उता त उताबाट यता पछारिन बाध्य भएका छन्। सरकार भेट्न आएको राजधानीमा उनीहरूको एक रात एक दिन मात्रै पनि कम्ती सकसपूर्ण बितेको छैन। दिन हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितलाई सोमबार महानगरले खुल्ला मञ्च प्रवेश नै गर्न दिएन। मिटर ब्याजी महाजनबाट शोषणमा परेका उनीहरू निरुपाय बने। खुल्ला मञ्चमा प्रवेश नपाएपछि सोमबारको रात उनीहरू खुल्ला आकाश मुनि चिसो सडकमै बिताए। लिएको ऋणको 5 गुणासम्म रकम फिर्ता दिँदा पनि बन्दकी राखेको सम्पूर्ण जायजथा साहुले कब्जा गरेर राखेपछि संघीय सरकारलाई पीडा सुनाउन उनीहरू पैदलै 350 किलोमिटरको दूरीमा पटपटी फुटेका पैतला टेकेर काठमाडौँ आएका हुन्। सडकमा बिताएको रातपछि उनीहरू मंगलबार बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाललाई पीडा सुनाउन बालुवाटारतर्फ लागे। तर प्रहरीले उनीहरूलाई निषेधित क्षेत्र भन्दै प्रधानमन्त्री निवासको नजिकै पर्न दिएन। प्रधानमन्त्रीलाई आवाज सुनाउन नपाएपछि उनीहरू टङ्गालमै धरना बसे। केही बेर सडकमै नाराबाजी गरे।
आफ्ना पीडा सुनाउन सङ्घीय गणतान्त्रिक व्यवस्थाका प्रधानमन्त्रीलाई भेट्न समेत नपाएपछि निरुपाय बनेका उनीहरू नाराबाजी गर्दै माइती घरतिर लागे। माइती घरमा धर्ना बस्न स्थान नपाएपछि भोको पेट खाली खुट्टा उनीहरू संसद भवन रहेको नयाँ बानेश्वर पुगे। नयाँ बानेश्वरको सडकमै बसेर उनीहरूले दिनभरि धर्ना दिए। काठमाडौँमा बस्दा खानपिनको जोहो पनि उनीहरू आफैले गरेका छन्। 12 दिनको पैदल यात्रा र अव्यवस्थित बसाइले कतिपय पीडितहरू बिरामी पर्न थालेका छन्। यति बेला हामी बानेश्वरमा छौँ र मिटर ब्याज पीडितहरू अहिले नयाँ बानेश्वर अगाडि धर्ना दिइरहेका छन्। विशेषतः बिहानै उनीहरूले टङ्गालमा प्रधानमन्त्री निवास अगाडि नै गएर धर्ना दिने वा आन्दोलनका कार्यक्रम राखेका थिए। यद्यपि सुरक्षाकर्मीहरूले उनीहरूलाई नदिएपछि उनीहरू बानेश्वर आएका हुन्। मनोजजी, आज बिहानदेखि तपाईँहरू कहाँ कहाँ जानुभयो, कसले तपाईँहरूसँग भेट्नुभयो, अबको सङ्घर्षको कार्यक्रम के छ, यसको बारेमा थोरै जानकारी गराउनुहोस् न। हामी चाहिँ राति त खुला मञ्चमै थियो, अवस्था हाम्रो कस्तो छ तपाईँहरू पनि हेरिराख्नु भएको थियो। हामी अधिकतम साथीहरू चाहिँ राति खुला मञ्चमा सुतेका छौँ, खुला आकाशको तल सुतेका छौँ। सबै अधिकतम साथीहरू बिमार भइसकेका छौँ। अब मेरै चाहिँ आवाज चाहिँ गइसकेका छन्। त्यहाँबाट निस्केपछि हाम्रो चाहिँ सबै सामानहरू अस्तव्यस्त भएको अवस्थामा थियो। खाना बनाउने योजनामा पनि असर भयो, खाना पनि बनाउन आज सकिएन। अहिलेसम्म हामी भोकै छौँ। अब अहिले यता बस्दाखेरि भर्खर केही कुनै साथीले सायद साथीहरूलाई नास्ता अलि पुडी र तरकारी खुवाइदिनु भएको अवस्था छ। हामी बाध्यताले लिएको ऋणले उठीबास लगाएपछि सरकारलाई गुहार्न काठमाडौँ आउनेमा काखे बच्चा च्यापेका आमादेखि वृद्ध वृद्धासम्म छन्। 2 पटक आश्वासन लिएर फर्केका पीडितहरू फेरि सरकारबाट अर्को आश्वासनको भाका लिएर फर्किने मनस्थितिमा छैनन्। न्याय नपाए बरु यतै प्राणत्याग गर्ने उनीहरूको अडान छ। जहिले पनि आन्दोलन हाम्रो माग पुरा नै भयो भने हामीहरू काठमाडौँमा बस्छौँ, माग पुरा भयो भने हामीहरू फर्केर जान्छौँ। माग पुरा नभएसम्म चाहिँ जानुहुन्न, बरु मर्छु यहीँ बस्छु। घरमा गएर के गर्छु, घरमा घरै छैन, बरु यहीँ बसेर मर्छु। धर्नामा बसेका पीडितहरूलाई भेट्न र उनीहरूको मागप्रति ऐक्यबद्धता जनाउन दिनभरि राजनीतिक दलका नेता र सामाजिक अगुवाहरू पुगे। पीडितहरू भने आफ्नो मागको ठोस सम्बोधन हुने आशमा छन्। मिटर ब्याजीलाई कारवाही, पीडितको जफत गरिएको सम्पत्ति फिर्ता, मिटर ब्याजीको सम्पत्ति छानबिन, सहुलियत दरमा ऋणको व्यवस्था, मिटर ब्याजीबाट पीडितमाथि गरिएको यौन शोषणको छानबिन र दोषीलाई कारवाही, तमसुक व्यवस्था खारेज लगायतका माग उनीहरूले अघि सारेका छन्। क्यामेरामा सञ्जय घिम्रेको साथमा गोविन्द कुँवर र प्रशान्त ठाकुर, ग्यालेक्सी 4K, काठमाडौँ। मिटर ब्याज पीडितका समस्या समाधान गर्न सरकारले पटक पटक प्रतिबद्धता व्यक्त गरे पनि पीडितहरू न्यायका लागि आन्दोलनमै उत्रनुपर्ने बाध्यता सकिएको छैन। पीडितले महिनौं दिनसम्म जिल्लादेखि सङ्घीय राजधानी काठमाडौँमा सडक सङ्घर्ष गरेपछि गत साउनमा सरकारले उच्चस्तरीय अध्ययन कार्यदल बनाएको थियो। उक्त कार्यदलले प्रतिवेदन पनि दियो, तर पीडितले न्याय पाएनन्। उनीहरू फेरि आफ्ना पीडा सरकारलाई सुनाउन महोत्तरीदेखि पैदलै हिँडेर काठमाडौँ आइपुगेका छन्। गत साउन 27 गते मिटर ब्याज अपराध नियन्त्रणका लागि गृह मन्त्रालयले एक कार्यदल बनायो। मन्त्रालयका सहसचिव भीष्म भूषालको संयोजकत्वमा कानुन मन्त्रालयका उपसचिव र प्रहरीका विभिन्न निकायका अधिकारी सदस्य रहने गरी बनेको कार्यदलले 1 महिना अध्ययन गरी प्रतिवेदन मन्त्रालयलाई बुझाएको थियो। उक्त प्रतिवेदनले कतिपय कानुनी जटिलता देखाएर तत्काल कानुन बनाउन सुझाव दिएको थियो। कतिपय आरोपितको सम्पत्ति छानबिन गर्न पनि भनेको थियो। तर यी सिफारिसमा रहेर सरकारले ओरको सिङको पर सारेन। समितिकै आह्वानमा उजुरी सङ्कलन गरेको सरकारले अहिलेसम्म त्यसैलाई आफ्नो प्रगति भनेर देखाउँदैछ। 3351 उजुरी दर्ता भएको छ। 3351 उजुरी मध्ये 346 उजुरी फर्स्ट भइसकेको छ। जिल्ला प्रशासन कार्यालय फर्स्ट भइसकेको अवस्था छ। 850 उजुरीहरू प्रहरी कार्यालयमा छलफलको लागि पठाइएको छ। दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्ने हुन्छ। संक्षिप्त 700 उजुरी जति चाहिँ अदालतमा दर्ता भएको छ। अदालतमा दर्ता भएको विषयलाई कानुनी व्यवस्था गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि अहिले मैले उहाँहरूसँग छलफल गर्दा के जिल्लाको प्रमुख जिल्ला अधिकारीको सक्रियता अलिक कम छ भन्ने बुझेँ मैले। त्यो विषयमा हामी कुराकानी गर्छौँ, किन बिचमा सक्रियतापूर्वक लाग्नु भएको थियो र यो विवरण आयो नि त। छानबिन समितिका अनुसार सबैभन्दा बढी मिटर ब्याज पीडित मध्य प्रदेशमा रहेको देखिएको छ। कार्यदलको प्रतिवेदन अनुसार 69% उजुरी मधेसमा परेका छन्। तर ती उजुरीकै भरमा पीडितले न्याय पाउने सुनिश्चित भएन। अझ कानुनी जटिलता फुकाउन र आरोपितमाथि कारबाही गर्न सरकारको तत्परता देखिएन। उल्टै साहुहरूले पीडितमाथि अपमान र अत्याचार झन बढाएपछि 12 दिनसम्म हिँडेर 350 किलोमिटर टाढाको राजधानीमै आएर सरकारसँग गुहार माग्न आइपुगेका छन्।
उनीहरू काठमाडौँ आएपछि मात्र सरकारले मन्त्री परिषदबाट निर्णय गरेर मिटर ब्याजलाई अपराध मान्ने गरी अपराध संहिता संशोधनको प्रक्रिया अघि बढाउने भनेको छ। कानुन बनिसकेपछि अबको सन्दर्भमा समस्या छैन नै, दीर्घकालीन समाधान हुन्छ, कानुनले सम्बोधन गर्ला भन्ने हामीले अपेक्षा राखौँ। अहिले भइरहेको कानुन तर प्रभावकारी कार्यान्वयन नगएको भन्ने विषय छ भने तत्त जिल्ला जहाँ अलिक बढी इस्युहरू छ, जहाँ प्रमुख जिल्लाधिकारी भएको छैन भन्ने सन्दर्भमा हाम्रो मातहतका निकायलाई सक्रियतापूर्वक परिचालन गरेका छौँ। त्यति हुँदाहुँदै पनि कतिपय कुराहरू कानुनी व्यवधानले गर्दा, जस्तो अदालतमा गएको विषयमा चाहिँ प्रमुख जिल्लाधिकारीले गर्न सक्ने अवस्था छैन। पीडकलाई ल्याएर थुन्यो, ऊ अदालतमा जान्छ, केही नगर्नु भनेको अप्ठ्यारो चाहिँ केही समस्या छन् हामीलाई। यी समस्याहरू पनि हेर्न सकियो भने मलाई लाग्छ दीर्घकालीन समाधान गर्नको लागि हामी प्रयत्नशील छौँ। मिटर ब्याजमा रकम लगाएर विपन्नको सर्वोच्च हडप्नेहरू विभिन्न राजनैतिक दलमा आबद्ध छन्। उनीहरू शक्तिशाली नेताका नजिक छन्। तिनले प्रहरी प्रशासनलाई पनि प्रभाव पार्न सक्ने भएकाले आफूले न्याय नपाएको र सरकारले समेत आफ्नो आवाज नसुनेको पीडितको गुनासो छ। त्यसैले सरकारबाट फेरि उधारो आश्वासन वा समस्यालाई पर धकेल्ने कार्यदल होइन, ठोस कदम चाल्नु आवश्यक छ। क्यामेरामा सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले आज मिटर ब्याज पीडितलाई सम्बोधन गर्न समिति बनायो। आजै मन्त्री परिषद बैठक डाकेर कानुन संशोधन प्रक्रिया अघि बढाउने निर्णय पनि गर्यो। तर यसले मात्र न्याय सुनिश्चित हुँदैन। न्यायका लागि पीडितमाथि गरिएको अहिलेसम्मको शोषण र यातनाको हिसाब किताब गर्नुपर्छ। पीडितलाई सुरक्षाको प्रत्याभूति दिनुपर्छ। अब केही न्यूज संक्षेपमा। विज्ञहरूले शान्ति प्रक्रियाका बाँकी कामलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। मंगलबार नेपाली कांग्रेस संसदीय दलको पार्टीका सांसदहरूसँग आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले सशस्त्र द्वन्द्व पीडितले न्याय तथा परिपूरण पाउने र समाजमा मेलमिलाप हुने गरी शान्ति प्रक्रियाका बाँकी काम सक्नुपर्ने सरकार र संसदलाई सुझाव दिए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका बारेमा गरिएको अन्तर्क्रियामा विज्ञहरूले यसलाई चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउन सुझाव दिएको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा पेश गरेको छ। सोही विधेयकको बारेमा विज्ञहरूले सांसदहरूलाई ब्रिफिङ गरेको र सांसदहरूले पनि त्यसबारे जिज्ञासा राखेको लेखकले बताए। प्रदेशको नाम कोशी नामाकरण गरेको विरोधमा विराटनगरमा भएको झडपमा परि 12 जना घाइते भएका छन्। प्रदर्शनकारी र प्रहरीबीच आज भएको झडपमा 6 जना सुरक्षाकर्मी र 6 जना आन्दोलनकारी गरी घाइते भएका हुन्। होटल बिगमा आयोजित कार्यक्रममा सहभागी सांसदलाई घेर्न भेला भएका आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो। आन्दोलनकारीले प्रहरीको घेरा तोडेर होटलभित्र प्रवेश गर्ने प्रयास गरेपछि प्रहरीले 44 सेल अश्रु ग्यास र 17 राउन्ड हवाई फायर गरेको थियो। मोरङ प्रहरी प्रमुख एसपी दीपक पोखरेलले झडपमा सुरक्षाकर्मी र आन्दोलनकारी दुवै पक्ष घाइते भएको बताएका छन्। झडपका कारण केही समय विराटनगर तनावग्रस्त बनेको थियो। पहिचान सहितको प्रदेशको नामाकरण गरिनुपर्ने मागसहित केही दिन यता आन्दोलन चर्कँदै गएको छ। भूमिहीन सुकुम्बासीहरूले आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले एक हप्ताभित्र ठाउँ खाली गर्न दिएको निर्देशन खारेज हुनुपर्ने र पक्राउ परेका भूमि अभियन्तालाई निशर्त रिहा गर्नुपर्ने माग राख्दै उनीहरूले हिजोदेखि प्रदर्शन गरिरहेका छन्। भूमि अभियन्ता हुकुम बहादुर लामा र नारायण परियारलाई प्रहरीले पक्राउ गरेर झुठो मुद्दा लगाएको उनीहरूको आरोप रहेको छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले पेश गरेको प्रस्तावमा सत्ता गठबन्धनका दल सहमत नभएपछि मन्त्री परिषद विस्तारको तयारीको लागि आज बसेको बैठक पनि निष्फल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 10 दलको बैठकमा प्रधानमन्त्री दाहालले मन्त्रालय भागवण्डाका लागि तय गरेको खाका भन्दा गठबन्धनका दलले बढी मन्त्रालय दाबी गरेका छन्। प्रधानमन्त्री दाहालले न्यूनतम साझा कार्यक्रममा सहमति गर्ने तथा मन्त्री परिषदमा भागवण्डा मिलाउने गरी आज बैठक डाकेका थिए। दाहालले बैठकमा गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रमको खाका पेश गरेका थिए। आज बैठकमा सहमति नभएपछि गठबन्धनको बैठक भोलि बिहान फेरि बस्ने नेताहरूले बताएका छन्। सत्ता गठबन्धनमा किन मन्त्रालय भागवण्डाको विषय मिल्न सकिरहेको छैन? प्रधानमन्त्रीको प्रस्ताव र दलहरूको दाबी के कस्तो छ? यस विषयमा थप जानकारी दिन ग्यालेक्सी राजनीतिक संवाददाता अंगराज नेउपाने प्रत्यक्ष सम्पर्कमा छन्।
अंग्राजी केही बेर अघि 10 दलको बैठक बसेको थियो। प्रधानमन्त्रीले दलहरूलाई राखेको प्रस्तावमा के छ, आज फेरि के कुरामा कुरा मिलेन? सोनिकाजी, प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत प्राप्त गरेपछि द्विपक्षीय र गठबन्धनका शीर्ष नेताहरूसँग एक्लै पनि छलफल गर्नुभएको थियो र लामो समयपछि आज गठबन्धनको बैठक बसेको थियो र त्यो गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रालय बाँडफाँडको विषयमा एउटा प्रस्ताव पेश गर्नुभएको थियो। त्यो प्रस्तावमा गठबन्धनको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसलाई 7, त्यस्तै गरी माओवादीलाई 5, जसपालाई 2, नेकपा यसलाई 2 र अन्य गठबन्धनका अन्य दललाई 1-1वटा मन्त्रालय बाँडफाँड गर्ने प्रस्ताव तयार थियो। तर त्यो प्रस्तावमा गठबन्धनका अन्य दलहरू सहमत हुन सकेनन् र सबैभन्दा ठुलो दलको रूपमा रहेको नेपाली कङ्ग्रेसले 9वटा मन्त्रालयमा दाबी गर्यो भने अन्य जसपा, नेकपा यस र लोसपाले प्रस्ताव गरिएको भन्दा 1-1वटा सङ्ख्यामा बढाएर 3-3 र 2वटा मन्त्रालयमा दाबी गर्यो भने अन्य गठबन्धनका अन्य दलले पनि त्यही अनुसार मन्त्रालयको प्रस्तावमा चित्त नबुझाएपछि आजको गठबन्धनको बैठकमा सहमति हुन सकेन। प्रधानमन्त्री दाहालले नेपाली कङ्ग्रेसलाई 7वटा मन्त्रालय प्रस्ताव गरेमा कङ्ग्रेसले 9वटा मन्त्रालय दाबी गरेको थियो र त्यसमा करिब 8वटा मन्त्रालयमा सहमति भए पनि जसपा, नेकपा यस र लोसपाले आफ्नो दाबीभन्दा तल झर्न नमानेपछि आजको गठबन्धनको बैठकमा मन्त्रालय भागभण्डाको विषयले सहमति हुन सकेन भने यही विषयमा छलफल गर्नलाई भोलि बिहानलाई बोलाइएको छ गठबन्धनको बैठक। अब दलहरूको मन्त्रालयको सङ्ख्यामा मात्र कुरा नमिलेको हो अथवा कुन नेताले कुन मन्त्रालय पाउने भन्ने विषयमा पनि कुरा नमिलेको हो? यस विषयमा केही छलफल भयो कि भएन आजको बैठकमा? सुरुमा आज प्रधानमन्त्रीले सङ्ख्यागत रूपमा नै पेश गरेको प्रस्तावमा नै दलहरू सहमत हुन नसकेपछि मन्त्रालयको कुन मन्त्रालय कसलाई भन्ने विषयमा बृहत रूपमा छलफल हुन सकेन। यद्यपि महत्त्वपूर्ण मन्त्रालयहरूमा गठबन्धनका दलहरूले आफ्नै दाबी पेश गरिरहेका छन्। जस्तो नेकपा यसले गृह मन्त्रालय दाबी गरिरहँदा त्यस्तै अन्य दलहरूले पनि महत्त्वपूर्ण मानिने मन्त्रालयहरू दाबी गरिरहेका छन्। नेपाली कङ्ग्रेसले अर्थ र परराष्ट्र पाउने बताइए पनि उसले पनि अन्य महत्त्वपूर्ण मन्त्रालयमा पनि दाबी गरिरहेको छ। मन्त्रालयको विषयमा सङ्ख्यामा नै सहमति हुन नसकेपछि कुन मन्त्रालय कसलाई भन्ने विषयमा आजको बैठकमा बृहत रूपमा प्रवेश हुन सकेन। यो सङ्ख्याको रूपमा भोलि सहमत भइसकेपछि मात्र त्यसपछि कुन मन्त्रालय कसलाई भनेर बाँडफाँडमा सहमति हुने जनाएको छ। यद्यपि अहिलेसम्म पनि मन्त्रालयको जुन सङ्ख्या छ त्यसमा नै सहमति नभएको हुनाले कुन मन्त्रालय कसलाई भन्ने विषय चाहिँ खासै प्रवेश भइसकेको अवस्था छैन। अंग्रेजी, अब माओवादी अहिले पनि सरकारमै छ। अब माओवादीले अहिले पाइरहेका मन्त्रालयहरूको विषयमा चाहिँ के कुराकानी भएको छ? माओवादीले अहिले पाइरहेको मन्त्रालय छाड्नु पर्ला अथवा नपर्ला? नेकपा माओवादी केन्द्रले जुन अहिले सम्हालिरहेको मन्त्रालय छ त्यो मन्त्रालय केही 1-2टा मन्त्रालय परिवर्तन हुने सम्भावना रहेको छ। त्यो मन्त्रालय बाहेक अन्य मन्त्रालय चाहिँ उसको परिवर्तन नहुने बताइएको छ। नेकपा माओवादी केन्द्रले गृह मन्त्रालय पाउने बताइरहँदा त्यो मन्त्रालय प्राप्त गर्दै गर्दा भौतिक पूर्वाधार मन्त्रालय चाहिँ उसले छोड्नुपर्ने अवस्था छ भने अन्य मन्त्रालयमा चाहिँ खासै हेरफेर हुँदैन भनेर नेकपा माओवादी केन्द्रमा को तर्फबाट प्रतिनिधित्व जुन सरकारमा गरिरहेका मन्त्रीहरू छन् उहाँहरूले बताइरहनु भएको छ। नेकपा केन्द्रका महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरूले पनि अहिलेको भौतिक पूर्वाधार मन्त्रालय लगायत अन्य मन्त्रालयमा चाहिँ खासै परिवर्तन नहुने, भौतिक पूर्वाधार मन्त्रालय मात्र परिवर्तन हुने भनेर हामीले प्रारम्भिक जानकारी दिइरहेका छन्। यद्यपि सङ्ख्यामा तलमाथि हुँदै गर्दाखेरि महत्त्वपूर्ण मन्त्रालयको बाँडफाँडमा पनि भोलिसम्मको परिस्थितिलाई अहिले भन्न सकिने अवस्था छैन, किनभने जुन मन्त्रालयहरू महत्त्वपूर्ण मन्त्रालयहरू छन् तीमा धेरै दलहरूले दाबी गरिरहँदा अहिले माओवादीले सम्हालिरहेका मन्त्रालय अन्य मन्त्रालयहरू पनि परिवर्तन नहोला भन्न सकिने अवस्था छैन। अंग्राजी, अब प्रधानमन्त्रीले मन्त्री परिषद विस्तारको भाका सारै छन्। अब आज पनि सहमति हुन सकेन सत्ता गठबन्धनमा, भोलिसम्ममा सहमति हुन सक्ने सम्भावना के कस्तो देखिन्छ? मन्त्री परिषद भोलि विस्तार हुन सक्ला त? मन्त्री परिषद भोलि नै विस्तार हुने सम्भावना चाहिँ
केही न्यून रहेको भनेर सत्ता घटकका शीर्ष नेताहरूले हामीलाई बताइरहनु भएको छ। किनभने भोलि यदि सत्ता गठबन्धनमा भागभण्डाको कुरा मिले पनि उसले आफ्ना पार्टीहरूमा छलफल गर्नुपर्ने हुन्छ र छलफलका नेपाली कांग्रेसले आफ्नो कार्य सम्पादन समितिको बैठक पर्सि बोलाएको छ भने अन्य दलहरूमा पनि त्यस व्यापक रूपमा तयारी भइ नसक्यो र कसलाई सरकार पठाउने भन्ने विषयमा छलफल केही हदसम्म भए पनि त्यसले पूर्णता पाइ नसकेको हुनाले भोलि नै विस्तार हुने सम्भावना केही कम रहेको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि बिहान 9 बजे बोलाएको गठबन्धनको बैठकमा सहजै सहमति भयो भने चाहिँ त्यसलाई बेलुकासम्म सरकार विस्तार नहोला भन्न सकिने अवस्था पनि छैन। तर जसरी सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस छ उसले आफ्नो केन्द्रीय कार्य सम्पादन समितिको बैठक पर्सि बोलाएको हुनाले भोलि नै विस्तार नहोला कि भन्ने सकिने अवस्था रहे पनि भोलि बिहानदेखि हुने जुन गठबन्धनको बैठक छ 9 बजे गठबन्धनको बैठक, त्यो गठबन्धनको बैठक कुन रूपमा अगाडि बढ्छ र कसरी कति चाँडो त्यसले सहमति कायम गर्न सक्छ त्यसमा निर्भर रहने अवस्था छ। हस्, धन्यवाद अंगराजी। उनी थिए ग्यालेक्सी राजनैतिक संवाददाता अंगराज नेउपाने। आज 10 दलको सत्ता गठबन्धनको 10 दलको बैठक बसेको थियो। यसै विषयमा कुराकानी गर्दै केन्द्रमा सत्ता समीकरण फेरिएसँगै एमाले नेतृत्वमा बनेको लुम्बिनी र गण्डकी प्रदेशका सरकार फेर्ने कसरत जारी छ। सत्ता गठबन्धनमा रहेका दल बहालवाला मुख्यमन्त्रीलाई राजीनामा दिन लगाएर आफ्नो नेतृत्वमा सरकार गठन गर्ने ध्याउन्नमा छन्। तर दुवै प्रदेशका मुख्यमन्त्री भने प्रदेशसभामा विश्वासको मतको सामना गर्ने तयारीमा देखिन्छन्। कथाचित विश्वासमा मत पाउन नसके संविधानको धारा 168 को 3 मा भएको व्यवस्था अनुसार प्रदेश प्रमुखले सबैभन्दा ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेतालाई नै मुख्यमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। यसरी सरकार बनेमा थप 1 महिना एमालेकै नेतृत्वमा सरकार बन्नेछ। यसबीचमा राजनीतिक वातावरण आफू अनुकूल बनाएर नेतृत्वलाई निरन्तरता दिन सकिन्छ कि भन्ने जीनो आशा एमालेमा देखिन्छ। गण्डकीमा चैत 10 गते शुक्रबार र लुम्बिनीमा 12 गते आइतबार माओवादी केन्द्र सहित केही दलले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिए। लुम्बिनीमा माओवादी केन्द्र, जनमत लगायत 8 दलका 52 र 1 स्वतन्त्र सांसदले नेपाली कांग्रेस संसदीय दलका नेता डिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन भन्दै प्रदेश प्रमुख अमिक शेरचन समक्ष हस्ताक्षर समेत बुझाए। लुम्बिनीका लीला गिरी र गण्डकीका खगराज अधिकारी संविधानको धारा 168 को उपधारा 2 अन्तर्गत मुख्यमन्त्री नियुक्त भएका हुन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीसँग 2 वटा विकल्प छन्। तत्काल राजीनामा दिएर घर जाने वा संसदमा विश्वासको मतको सामना गर्ने। दुवै प्रदेशका मुख्यमन्त्रीले भने दोस्रो विकल्प रोजेको देखिन्छ। गण्डकीका मुख्यमन्त्री अधिकारीले वैशाख 10 गते र लुम्बिनीका मुख्यमन्त्री गिरीले वैशाख 12 गते भित्र प्रदेश सभाबाट विश्वासको मत लिइसक्नुपर्छ। मुख्यमन्त्रीले राजीनामा दिनु हुँदैन, हामी संसदलाई फेस गरेर अगाडि बढ्छौँ र जुन साथीहरूले 168 को धारा 2 अन्तर्गत अहिले त्यो दाबी विरोध गर्नुभएको छ त्यो दाबी विरोध आफैमा कानुन सम्मत छैन। त्यो धारा फेज आउट भइसकेको छ र अब बन्ने सरकार भनेको 168 को 3 अनुसार बन्न पर्ने हुन्छ र 3 अनुसार हामी माग दाबी गर्न पनि सक्छौँ नगर्न पनि सक्छौँ। त्यसमा अब गर्छौँ नै भन्ने छैन। तर पनि अब त्यो जुन फेज आउट भएको धारा बोकेर उहाँहरू अगाडि बढ्नु भएको छ त्यो आफैमा कानुनी सम्मत छैन, त्यो त्रुटिपूर्ण छ भन्ने हाम्रो ठम्मै हो। यता सरकारको नेतृत्व गर्न हतारिएका सत्ता गठबन्धनका दलहरू भने विश्वासमा मत नपाउन आधार प्रष्ट भएकाले मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अडानमा छन्। नेकपा एमाले नेतृत्वको सरकार अल्पमतमा परेको छ। अल्पमतमा परिसकेपछि 2 वटा तरिकाबाट उहाँहरू बाहिर निस्किन सक्नुहुन्छ। एउटा म स्वाभाविक रूपमा अल्पमतमा परिसकेँ भनेर राजीनामा दिने, अर्को म अल्पमतमा छु कि छैन भनेर विचार गर्न प्रदेश सभामा विश्वासको प्रस्ताव दर्ता गर्नुहुन्छ र उहाँ चाहिँ अल्पमतमा पर्नुभयो भने त्यसपछि बाहिरिनुहुन्छ। संविधानको धारा 168 को उपधारा 2 अन्तर्गत बहुमत सांसदको हस्ताक्षर सहित नियुक्त भएका मुख्यमन्त्रीले राजीनामा दिए पनि सोही उपधारा अन्तर्गत नै प्रदेश प्रमुखले अर्को मुख्यमन्त्री नियुक्त गर्न सक्ने सत्ता गठबन्धनमा आबद्ध दलको तर्क छ। धारा 168 को उपधारा 2 अन्तर्गत नियुक्त भएका मुख्यमन्त्रीले राजीनामा दिएमा सोही उपधारा अन्तर्गत अर्को मुख्यमन्त्री नियुक्त गर्ने वा उपधारा 3 मा जानुपर्ने भन्ने बारे संविधान मौन छ।
तर प्रदेश प्रमुखले आफ्नो अनुकूलतामा निर्णय गर्ने अपेक्षामा सत्ता गठबन्धनका दलहरू छन्। विश्वासको मत पाउने सम्भावना हुँदा सदनमा विश्वासको मत दिन्छु भनेर जाने हो, तर त्यो सम्भावना नै नदेखिँदै सामान्यता जाने कुरा उपयुक्त होइन भन्ने लाग्छ। त्यसकारण चाहिँ हामीले सोचेका थियौँ आज छलफल गरेर अब चाहिँ मार्ग प्रशस्त गर्नुहुन्छ होला भन्ने ठानेका थियौँ। अहिलेसम्म त्यो देखिया छैन। सायद हुन त अब संविधानले दिएको कुरा हो, उहाँ विश्वास मत दिन जान सक्नुहुन्छ त्यो 30 दिनभित्र भन्ने छ। अब त्यो संविधानले दिएको अब सुविधा उपयोग गर्नु खोज्नुभएको हो भन्ने नै लाग्छ। यो यसरी अनिर्णयको बन्दी सरकारलाई राखिराख्नु चाहिँ हुँदैन। यो एमालेको सरकारको नेतृत्वमा अहिले गण्डकी प्रदेश सरकार चलिरहेको छ। अब यसलाई चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। गण्डकीमा 60 संसदीय प्रदेश सभा छ। कांग्रेसका 27, एमालेका 22, माओवादीका 8, राप्रपाका 2 र एकीकृत समाजवादीका 1 सांसद छन्। सत्ता गठबन्धनसँग स्पष्ट बहुमत पुग्छ। माओवादीले समर्थन फिर्ता लिएपछि कांग्रेसका सुरेन्द्र राज पाण्डेलाई गण्डकीको मुख्यमन्त्री बन्ने बाटो खुलेको छ। मुख्यमन्त्री आलो पालो गर्नुपर्ने अडान माओवादीको छ। यता 87 संसदीय लुम्बिनी प्रदेश सभामा एमालेका 29, कांग्रेसका 27, माओवादी केन्द्रका 10, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका 4 जना, जसपा, जनमत, लोकतान्त्रिक समाजवादी पार्टीका 3 जना सांसद छन्। यस्तै एकीकृत समाजवादी र जनमोर्चाबाट 1 र 2 जना स्वतन्त्र सांसद छन्। लुम्बिनीमा पनि सत्ता गठबन्धनसँग सरकार बनाउन स्पष्ट बहुमत छ। दाङबाट शिवराज खनाल र पोखराबाट बिन्दु परियारको रिपोर्ट। अब केही न्यूज संक्षेपमा। इन्जिनियर लाइसेन्स परीक्षामा सहभागी मध्ये 1/4 मात्र उत्तीर्ण भएका छन्। मंगलबार इन्जिनियरिङ काउन्सिलले पत्रकार सम्मेलन गर्दै नतिजाबारे जानकारी गराएको हो। काउन्सिलका अनुसार परीक्षामा सहभागी 1981 जना विद्यार्थी मध्ये 565 जना मात्रै उत्तीर्ण भएको काउन्सिलका अध्यक्ष पदम शाहीले बताए। उनले चैत्र 13 र 14 गते लिएको परीक्षामा 28.5% मात्रै उत्तीर्ण भएको बताए। उनले इन्जिनियर सम्बन्धी 20 विधामा परीक्षा भएको समेत जानकारी दिए। इन्जिनियरिङ काउन्सिलले पहिलो पटक इन्जिनियर व्यवसायी दर्ता हुनका लागि लाइसेन्स परीक्षा लिन सुरु गरेको हो। उत्तीर्ण नहुनेले काउन्सिलको प्रमाणपत्र नपाउने र नेपालभर इन्जिनियरका रूपमा काम गर्न नपाउने काउन्सिलले बताएको छ। नेपाली सेनाले सफा हिमाल अभियान 2023 को सुरुवात गरेको छ। जंगी अड्डामा औपचारिक कार्यक्रम गर्दै सफाई टोलीलाई झण्डा हस्तान्तरण गरेर अभियान सुरु भएको घोषणा गरिएको हो। आज सफाईका लागि 3 टोलीको विदाई गरिएको छ। अभियान अन्तर्गत विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 4 हिमालबाट फोहोर संकलन गरिने सेनाले जनाएको छ। सगरमाथा, लोत्से, बरुन्चे र अन्नपूर्ण हिमालबाट कुहिने र नकुहिने 35,000 केजी फोहोर संकलन हुने अनुमान छ। मेक्सिकाका प्रवासीहरूलाई हिरासतमा राख्ने केन्द्रमा आगलागी हुँदा कम्तीमा 39 जनाको मृत्यु भएको छ। उत्तरी मेक्सिकोको अमेरिकी सीमा नजिकै रहेको केन्द्रमा सोमबार राति भएको आगलागीमा अन्य 28 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेहरू मध्य र दक्षिणी अमेरिकी देशका पुरुषहरू रहेको बताइएको छ। गैरकानूनी रूपमा मेक्सिको हुँदै अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीहरूलाई त्यस केन्द्रमा राखिने गरिएको बताइएको छ। घटना भएको समयमा त्यहाँ 68 जना रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। घटनाको कारण भने खुलेको छैन। मेक्सिकोको महान्यायाधिवक्ताको कार्यालयले घटनाको अनुसन्धान सुरु भएको जनाएको छ। सिउडाड जुआरेज अवैध रूपमा अमेरिका प्रवेश गर्न चाहनेका लागि मुख्य बिन्दु हो। प्रत्येक महिना मेक्सिकोबाट करिब 2 लाख मानिसले अमेरिकाको सीमा पार गर्ने प्रयास गर्छन्। पहिलो पटक भुटानसँग 1-1 को बराबरीमा रोकिँदै नेपाल प्रधानमन्त्री त्रिदेशीय कप फुटबलको फाइनलमा पुगेको छ। दशरथ रङ्गशालामा आज नेपाललाई पहिलो पटक बराबरीमा रोकेको भुटान भने प्रतियोगिताबाट बाहिरियो। यसअघि खेलेको 12वटै खेलमा भुटान नेपालसँग पराजित भएको थियो। खेलको 19औं मिनेटमा नेपाल विरुद्ध भुटानले अग्रता बनायो। दावा छिरिङको कर्नरमा तेन्जिङ नोर्बुको हेडरले जाली चुम्यो। 45औं मिनेटमा नेपालले बराबरी गोल फर्काउने मौका गुमायो। नवीन लामाको कर्नरमा पूजन उपरकोटीले हेड गरेको बलमा शनिश
श्रेष्ठले क्लोज रेन्जबाट गोल गर्न सकेनन्। दोस्रो हाफको पहिलो मिनेटमा रोहित चन्दको लामो पासमा भुटानका डिफेन्डर हेड क्लियरेन्स गर्न खोज्दा मनिष डाँगीको काँधमा लागेर गएको बलमा अञ्जनको डाइभिङ हेडर भुटानका लागि किपरले बचाए, तर यही क्रममा अञ्जन किपरसँग ठोकिएर घाइते भए। चोटका कारण पहिलो खेल गुमाएका अञ्जन पुनः घाइते भएका छन्। 68औं मिनेटमा नेपालले अर्को मौका गुमायो। सनी श्रेष्ठको प्रहारलाई भुटानका तेन्जिङ दोर्जीले बचाए। लगतै 70औं मिनेटमा दीपकराज सिंह ठकुरीले बक्सभित्रबाट हानेको प्रहार बारमाथिबाट बाहिरियो। 78औं मिनेटमा मनिष डाँगीको प्रयास पनि सफल भएन, तर खेलको अन्तिम मिनेटमा नेपालले बराबरी गोल फर्कायो। निशान खड्काको कर्नरमा अनन्तको असिस्टमा दीपकले गोल गरे। उनको यो पहिलो अन्तर्राष्ट्रिय गोल हो। अब उपाधिका लागि नेपालले शुक्रबार लाओससँग खेल्नेछ। ललितपुर मेयर्स कप T20 च्याम्पियनसिपको उपाधिका लागि साबिक विजेता एपीएफ क्लब र कोशी प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। त्रिवी मैदान कीर्तिपुरमा आज ललितपुर मेयर्स 11लाई 37 रनले हराउँदै एपीएफ अपराजित रहँदै फाइनलमा पुगेको हो। पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 110 रन बनायो। एपीएफकी राजमती ऐरी 41 रनमा अभिजित रहिन्। कप्तान सिताराना मगरले 19 र बिनु बुढाले 12 रन बनाए। सीमाना केसी र सृष्टि जैसीले 2 विकेट झारे। 111 रनको लक्ष्य बछ्याएको ललितपुरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 73 रन मात्र बनाउन सक्यो। ललितपुरकी सोनी पाखरिनले सर्वाधिक 15 रन बनाइन्। बिनु बुढा र राजमती ऐरीले 2 विकेट दिए। आजै भएको अर्को खेलमा मध्य प्रदेशलाई 62 रनले हराउँदै कोशी प्रदेशले फाइनलमा स्थान बनाएको छ। फाइनल प्रवेशका लागि जित्नै पर्ने दबावमा रहेको कोशीले 20 ओभरमा 6 विकेट गुमाएर 105 रन बनायो। कप्तान रुबिना छेत्रीले सर्वाधिक 39 रन बनाउँदा काजल श्रेष्ठले 22 र अप्सरी बेगम 19 रनमा आउट भए। सन्तोषी चौधरी, अमिरन निसा र अमिषा पटेलले समान 2 विकेट लिए। जवाफमा 106 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभरमा 9 विकेट गुमाउँदै 43 रन बनायो। सरस्वती कुमारीले 10 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। रुबिना छेत्री, निसा शाह र अलिसा खडियाले धारिलो बलिङ गर्दै 2 विकेट लिए। फाइनल खेल बिहीबार हुनेछ। आयोजक सुदूरपश्चिम 11 खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गाशालामा आज नेपाल पुलिस क्लबलाई 4-0 गोलले हराउँदै सुदूरपश्चिमले अन्तिम 4मा स्थान बनाएको हो। सुदूरपश्चिमलाई जित दिलाउन आयुष श्रेष्ठले ह्याट्रिक गरे। 5 मिनेटमै स्वामी हार्दिकले गोल गर्दै सुदूरपश्चिमलाई अग्रता दिलाए। 30औं मिनेटमा आयुषले गरेको गोलबाट सुदूरपश्चिमले पहिलो हाफमा 2-0 को अग्रता बनायो। आयुषले 51औं र 63औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। उनी खेलको म्यान अफ द म्याच घोषित भए। अब सुदूरपश्चिमले फाइनल प्रवेशका लागि 3 स्टार क्लबसँग बिहीबार प्रतिस्पर्धा गर्नेछ। 17 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपमा नेपाल घरेलु टोली बङ्गलादेशसँग बराबरी खेलेको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा आज नेपालले बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको हो। पहिलो हाफमा लिएको अग्रता जोगाउन नसक्दा नेपालले अङ्क बाँड्नु परेको हो। खेलको 8औं मिनेटमा सेनु परियारले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्, तर 75औं मिनेटमा बङ्गलादेशकी सागोरिकाले गोल गर्दै खेल 1-1 गोलको बराबरीमा ल्याइन्। त्यसपछि दुवै टोलीबाट गोल हुन सकेन। बराबरी खेलसँगै नेपालले 4 खेलबाट 4 अङ्क जोड्दै प्रतियोगिताको अन्त्य गरेको छ। समान खेलबाट 7 अङ्क जोडेको बङ्गलादेशले भने फाइनल खेल्ने सम्भावना कायमै राखेको छ। लिग चरणको अन्तिम खेलमा रसियासँग भारत पराजित भएमा बङ्गलादेशले फाइनल खेल्नेछ। सूर्य नेपाल च्यालेन्जको पहिलो दिन रवि खड्का शीर्ष स्थानमा रहेका छन्। 5 अन्डर 63 को उत्कृष्ट कार्डमा रविले दिनेश प्रजापतिलाई 1 स्ट्रोकले पछि पारे। रविले शानदार सुरुवात गर्ने क्रममा पहिलो होलमा बडी प्रहार गरे भने 5 पारको चौथो होलमा इगलको सफलता प्राप्त गरे। फ्रन्ट 9 3 अन्डर 31 मा सकाए। त्यसपछि 10औं 17औं र 18औं होलमा 1-1 शट बचाउँदा 16औं होलको बोगीले ब्याक 9 2 अन्डर 32 मा पुरा गरे। 4 अन्डर 64 सहित दिनेश प्रजापति दोस्रो स्थानमा छन्। भुवन नगरकोटी र दीपक थापा मगरले 2 अन्डर 66 मा संयुक्त रूपमा तेस्रो स्थान बाँडे। उनीहरू लिडर रविभन्दा 3 स्ट्रोकले पछि रहेका छन्। 1 अन्डर 67 को स्कोरमा प्रोफेसनल भुवन कुमार रोका तथा एमेच्योर द्वय सुभाष तामाङ र सुरेश तामाङ संयुक्त रूपमा 5औं स्थानमा छन्। 4 दिने प्रतियोगितामा 30 प्रोफेसनल र 7 एमेच्योर गरी 37 खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। 36 होलको समाप्तिमा कट लागू हुनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
प्रधान न्यायाधीश नियुक्तिका लागि भइरहेको विलम्ब र न्यायाधीश अभावलाई लिएर सर्वोच्च अदालतले आज सार्वजनिक रूपमै सांसद र सरकारको ध्यानाकर्षण गराएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले पत्रकार सम्मेलन नै गरेर न्याय सम्पादनका कामै प्रभावित भएकाले न्यायाधीश नियुक्तिमा थप विलम्ब नगरिदिन आग्रह गरेका हुन्। 28,000 भन्दा बढी मुद्दा फैसलाको पर्खाइमा रहेको र विगत 15 वर्षदेखि न्यायका आकांक्षीहरू सर्वोच्च अदालत धाइरहेको अवस्थाप्रति नजरअन्दाज नगरिदिन पनि सर्वोच्चको आग्रह रहेको छ। न्याय परिषदले गत भदौ 21 गते उच्च अदालतका 2 न्यायाधीश सहित 3 जनालाई सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गरेको थियो। तर मङ्सिर 4 मा प्रतिनिधि सभाको नयाँ निर्वाचन हुने भएपछि असोज 1 गते प्रतिनिधि सभाको कार्यकाल सकियो। संसदीय सुनुवाईकै प्रक्रियामा प्रतिनिधि सभाको कार्यकाल सकिँदा न्याय परिषदबाट सिफारिस भएका 3 जनाको नियुक्ति प्रक्रिया नै तुहियो। अहिले प्रतिनिधि सभाको निर्वाचन भएर संसद अधिवेशन सुरु भएकै 3 महिना हुन लाग्यो। तर उसले आफ्नै नियमावली बनाउन सकेको छैन। नियमावली नबन्दा विषयगत समितिहरू बन्ने बाटो मात्र बन्द भएको छैन। संवैधानिक निकायहरूमा लामो समयदेखि रिक्त ठाउँ पूर्तिका संयन्त्र पनि कोमामा छन्। न्यायाधीश मात्र होइन, प्रधान न्यायाधीश पनि नहुँदा 13 महिनादेखि न्यायपालिका कायम मुकायम नेतृत्वको भरमा छ। मंगलबार सर्वोच्च अदालतले पत्रकार सम्मेलन नै गरेर न्यायाधीशको दरबन्दी अनुसार संख्या नहुँदा न्याय निरूपणमा समस्या परिरहेको गुनासो गर्दै संसद र राजनीतिक नेतृत्वको ध्यानाकर्षण गराएको छ। सर्वोच्चमा अहिले न्यायाधीशका 5 पद रिक्त छन्। 21 न्यायाधीशको दरबन्दी रहेकामा विगत 6 महिना यता 16 जना मात्रै कार्यरत छन्, जसले न्याय निरूपणको काम प्रभावित भएको छ र सर्वोच्चमा विचाराधीन मुद्दा इतिहासकै उच्च बिन्दुमा पुगेको छ। त्यसैले यथाशक्य चाँडो पदपूर्तिको व्यवस्था गरिदिन सर्वोच्चको आग्रह छ। 16 जना न्यायाधीशको दरबन्दी हुनु भनेको 8 वटा इजलास मात्रै बन्न सक्ने स्थितिमा रह्यो। हाम्रो पेशीको व्यवस्थापन गरिरहँदाखेरि मुद्दाहरूको समूह चाहिँ 21 जना न्यायाधीशलाई लक्षित गरेर समूह बन्ने भएको हुनाले हाम्रा मुद्दाका सेवाग्राहीहरूलाई चाहिँ धेरै ठुलो चाप पर्यो। हामीसित न्यायाधीश सङ्ख्या अपर्याप्त हुँदाखेरि समयमा न्याय निरूपण हुन नसकेको कारणले मुद्दाका समूहहरू स्थगित भएको कारणले सेवाग्राहीहरूलाई चाहिँ अत्यन्त ठुलो कठिनाइ महसुस भएको छ। त्यसै हुनाले अति शीघ्र चाहिँ सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशज्यू र मान्य न्यायाधीशहरूको दरबन्दी पूर्ति हुने र त्यो न्यायाधीशहरूको नियुक्तिको सुनिश्चितता गर्नुपर्ने स्थिति छ। प्रधान न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अघि नै पदपूर्तिको व्यवस्था गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। आकस्मिक रूपमा पद रिक्त भए त्यही मितिबाट 1 महिनाभित्र नियुक्त गरिसक्नुपर्छ। तर राजनीतिक नेतृत्वको व्यवस्थाको मार न्यायका आकांक्षीहरूले खेप्नु परेको छ। सर्वोच्चमा गत साउन यता 7,700 मुद्दा मात्र फर्च्योड भएका छन्। 28,852 मुद्दा विचाराधीन छन्। यस अवधिमा 6,472 मुद्दा नयाँ थपिएका छन्। 1.5 दशकदेखिका मुद्दा फैसला हुन नसकेर बसेका छन्। जिल्ला तहबाट सुरु भएका मुद्दा सर्वोच्चसम्म आइपुग्ने भएकाले 20 वर्ष पुराना मुद्दा समेत अदालतमै अल्झिएर बसेका छन्। त्यसैले सर्वोच्चले प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति तत्काल गरिदिन सार्वजनिक रूपमै आग्रह गरेको हो। दरबन्दी रिक्त हुनुभन्दा 1 महिना अगाडिबाटै हुने गरेर अभ्यास अगाडि बढाउनु पर्ने स्थिति देखिएको छ। नत्र यसले समग्र मुद्दा व्यवस्थापनमा, समग्र अदालतको चाहिँ कार्य सम्पादनमा र यसको परिणामत चाहिँ सेवाग्राहीहरू जनता, जसले हामी जनताको सेवाको रूपमा चाहिँ यी सम्पूर्ण राज्यका संयन्त्रहरू स्थापित भएका छन्, त्यही जनताको सेवा प्रदान गर्ने कार्यमै यसले चाहिँ अवरोध सिर्जना भएको हुनाले यो कुरालाई चाहिँ मध्यनजर राखिदिनु हुन चाहिँ म सम्पूर्ण निकायहरूप्रति विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। कतै पनि न्याय नपाएपछि जाने अन्तिम आशाको केन्द्र न्यायालय हो। त्यसमा पनि सर्वोच्च अदालत हो। सर्वोच्च न्यायालयले नै न्यायका लागि हार गुहार गर्नुपर्ने अवस्था आफैमा विडम्बनापूर्ण र लज्जाजनक छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको सिमाना खुम्च्याएको आरोप लगाएका छन्। पाल्पामा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले छिमेकीबाट बारम्बार सिमानामा अतिक्रमण भइरहँदा समेत सत्ता जोगाउने बहानामा सरकारले आवाज उठाउन नसकेको आरोप लगाए। मैले प्रधानमन्त्रीबाट छोड्दा जत्रो देश थियो त्यो देश प्रचण्ड शेरबहादुरहरूले अलिकति खुम्च्याए। अलिकति उनीहरूले
आफ्नो भूभाग नदेखे चाहिँ गर के हो र हो र मैले त देखिनँ कस्तो दलाली कस्तो चाकरी देश मिचिएको भने सरकारमा छन् कर्तव्य हो त्यो देख्ने रक्षा गर्ने कर्तव्य हो तर खोइ मैले त देखेँ अब मैले यति बोलेपछि भोलि कुम्लोको डोर बोकेर टिकट काटेर कुरा लाउन जान्छन् हजुर पाल्पामा गएर केपी ओलीले त नेपालको सीमा घटाए भने नि हजुर त्यसलाई त आउन दिनु भएन है शेयर बजार परिसूचक नेप्से 12.41 अङ्कले बढेर 1918 बिन्दुमा पुगेको छ। आज बैंकिङ, होटल तथा पर्यटन, जलविद्युत, जीवन बिमा, उत्पादन, माइक्रो फाइनेन्स, व्यापार र अन्य उपसमूहको शेयर बढेको छ। विकास बैंक, फाइनेन्स र निर्जीवन बिमा उपसमूहका शेयर भने घटेका छन्। आज सुपर मार्दी, सृजनशील लघुवित्त र एसियन हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। तेह्रथुम पावरको मूल्य सबैभन्दा धेरै 3% घट्यो। आज कुल 1,44,37,00,000 रुपियाँको शेयर किनबेच भएकोले नेप्सेले जनाएको छ। हिजो 1,38,00,00,000 को कारोबार हुँदा नेप्से परिसूचक 17.70 अङ्कले बढेको थियो। खुला सीमाका कारण भारतीय बजारतर्फ नेपालीको आकर्षण बढ्दो छ। भारतसँग सीमा जोडिएका सबैजसो नेपाली बजार यो बेला सुनसान देखिन थालेका छन्। कुनै समय पाइला राख्न नसकिने बाँकेको नेपालगञ्ज र कोहलपुर बजारमा हिजो आज ग्राहक भेट्नै मुस्किल हुने गरेको छ। भारततर्फको रुपैडिया नाकामा नेपाली उपभोक्ताको घुइँचो लाग्ने गरेको छ। नेपालगञ्ज र कोहलपुर बाँके मात्र होइन, सल्यान, सुर्खेत, जाजरकोट, दैलेख, रुकुम, कालीकोट सहित कर्णालीका सबै जिल्लाको व्यापारिक केन्द्र थिए। कोरोनाले नेपालगञ्ज र कोहलपुरको व्यापार ठप्प भएपछि खुला सीमाको फाइदा उठाउँदै ग्राहक रुपौडियातर्फ सोझिन थाले। फलस्वरूप कुनै समयको प्रमुख व्यापारिक केन्द्र सुनसान बन्न पुगेका छन्। आर्थिक सङ्कट उच्च बनेका समयमा समेत सरकारले वास्ता नगरेको व्यवसायीको गुनासो छ। अनलाइन सपिङले गर्दा हामीले धेरै मर्कामा पारेको छ र खुला सिमाना हुनुको कारणले गर्दा पनि अहिले बाहिरबाट चाइनाबाट माल नआएर अब नेपालको नीति के छ, कस्तो सरकारले कस्तो नीति गर्यो, त्यो बाहिरबाट कतिजना बिचराले 2 जना त सुसाइड गरिसकेछन् काठमाडौँमा। यस्तै मात्रै मर्काले माल नआएर सम्पूर्ण लगानी उनको सबै चाइना पठाएर माल मगाए, माल अहिलेसम्म पनि उनको पुगेको छैन। भारतीय बजारको तुलनामा नेपालमा हरेक सामान महँगो छ। प्रतिस्पर्धा गर्नै धौधौ परिरहेका बेला घरायसी परियोजनका लागि भन्दै सीमाबाट हुने ओसार पसारले पनि ठूलो असर व्यापारमा परेको छ। यसलाई सरकारले तत्काल कडाई गर्न सके नेपालगञ्ज र कोहलपुरलाई पूर्ववत अवस्थामा फर्काउन मद्दत पुग्ने व्यवसायको विश्वास छ। सबैभन्दा हामीलाई नाका बन्द गरिदिनु पर्यो। अब एकदम टाइट गरिदिनु पर्यो कि नाका। हामीलाई रुपडियाकै चिज ल्याएर खानु पर्छ भन्ने पनि त छैन नि। कहाँबाट ल्याउनुहुन्छ सामानहरू? सामानहरू हामी यहीँको हो, हामी काठमाडौँको सामान आउँछ, हामी यहीँ होलसेलरबाट लिन्छौँ। एलसी सिस्टमबाट सामान आयात गर्नुपर्ने भएपछि लामो प्रक्रियाले पनि शास्ति दिएको व्यवसायी बताउँछन्। सामान ल्याउने प्रक्रियागत झन्झटले पनि नेपालगञ्जको व्यापार दिन प्रतिदिन खस्किरहेको छ। अर्कोतर्फ चरको ब्याजले पनि नेपालगञ्ज र कोहलपुरको व्यापारलाई थिचेको छ। बैंकहरूले व्यवसायीबाट चरको ब्याज लिएकाले व्यापार व्यवसाय विस्तार गर्न नसकेको गुनासो स्वयं व्यवसाय गर्छन्। नेपाल सरकारले सुन्नुपर्छ, अर्थ मन्त्रालय, ब्याङ्कर्स एसोसिएसनलाई पनि तपाईँको उनीहरूले पनि अब हाम्रा व्यावसायिक मागहरूलाई सम्बोधन गरेर कमसेकम चाहिँ व्यवसायी र ब्याङ्कहरूको बिचमा नङ्ग्र मासुको सम्बन्ध कायम गर्नुपर्छ। जसले गर्दाखेरि व्यवसाय पनि पर्व ब्याङ्कलाई पनि फाइदा होस् र व्यवसाय पनि बाँच्न सकुन् र नेपाल सरकारले पनि तपाईँको यो बजेटमा अब यो अलिकति घाटाको बजेटलाई पनि पूर्ति गर्नलाई पनि व्यवसायलाई प्रावधान गर्नुपर्छ। खुला सीमा, चरको ब्याज दर नियन्त्रणका साथै नेपाली बजारप्रतिको आकर्षण बढाउन सके सीमा क्षेत्रका बजार फेरि उकस्ने थिए। ग्यालेक्सी 4K का लागि बाँकेबाट जागेश्वर थारूको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिका लागि सर्वोच्चले सार्वजनिक रूपमै माग्यो गुहार।
6 महिनादेखि रिक्त पद पूर्ति नभएकामा संसदको ध्यानाकर्षण, विचाराधीन मुद्दा 28,000 नाघे। न्यायको याचना गर्दै राजधानी आइपुगेका मिटर ब्याज पीडितलाई पाइलै पछि अवरोध। 6 महिना अघिको बाचा अनुसार बल्ल कानुन संशोधन गर्ने निर्णय, पीडकलाई कारबाही हुनेमा अझै संशय। 10 दलीय गठबन्धनको बैठकमा काङ्ग्रेसले गर्यो अर्थसहित 9 मन्त्रालयमा दाबी, 3-3वटा पाउनुपर्ने जसपा र नेकपा यसको माग, लोसपाको अपेक्षा 2 मन्त्री। मेक्सिको आप्रवासी हिरासतमा आग लागि हुँदा 39 जनाको मृत्यु, 28 जना घाइते, मारिनेमा सबै मध्य र दक्षिणी अमेरिकी देशका पुरुष। र भुटानसँग बराबरी खेल्दै नेपाल प्रधानमन्त्री त्रिदेशीय कपको फाइनलमा उपाधिका लागि शुक्रबार लाओससँग खेल्ने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour.